नमस्ते सम्पूर्ण साथीहरू नै, आज म तपाईँहरूलाई नेपालको ब्याङ्कमा कसरी पैसा पठाउने भन्ने विषयमा सिकाउनु गइरहेछु। इन्टरनेसनल ट्रान्सफर हुनेछ यसमा। यो चाहिँ एसटिसिपी है, एसटिसिपी हो यो चाहिँ। अनि इन्टरनेसनल ट्रान्सफरमा जानुहोस्। ट्रान्सफरमा गइसकेपछि तपाईँले एट न्यू रिसिपियन्ट भनेछ, त्यसमा तपाईँले क्लिक गर्नुहोस्। यो एसटिसिपी अनि र नेपालको ब्याङ्क नम्बर, मेरो यो चाहिँ ग्लोबल स्मार्ट ब्याङ्क हो, ग्लोबल आर्मी ब्याङ्क। यसमा चाहिँ मेरो 107 रुपियाँ छ। अब एकछिनमा म तपाईँहरूलाई पैसा लगाएर देखाउनेछु। सबैभन्दा पहिला जानुहोस्, यहाँ गइसकेपछि तपाईँले नाम लेख्नुहोस्, तपाईँको पुरा नाम लेख्नुहोस्, ब्याङ्कको नाम के छ त्यो लेख्नुहोस्। तपाईँको नाम लेख्नुहोस् फुल, र यहाँ सर्च गर्नुहोस् नेपाल भनेर, सर्च गर्नुहोस् नेपाल आयो। र तपाईँले चाहिँ पैसा निकाल्नको लागि हो कि, म चाहिँ ब्याङ्कमा लगाउँदैछु त्यही भएर म त्यसमा ब्याङ्क एड गर्छु, ट्रान्सफर टु ब्याङ्क एकाउन्ट भनेर छ, त्यसमा म गरेर कन्टिन्यू जान्छु। कन्टिन्यू गरिसकेपछि तपाईँले यहाँ सबै डिटेल्सहरू यसरी कमा गर्नुहोस् र कन्टिन्यू जानुहोस्। र गइसकेपछि तपाईँले यहाँ ब्याङ्क नेम भन्छ, तपाईँको ब्याङ्क कुन नम्बर, कुन ब्याङ्क हो त तपाईँको, यहाँ ब्याङ्कको नाम लगाउनु पर्ने हुन्छ। यहाँ धेरै ब्याङ्कहरूको नाम छ, तपाईँले जुनसुकै ब्याङ्कमा लगाउनु सक्नुहुन्छ। मेरो चाहिँ ग्लोबल आर्मी ब्याङ्क हो, त्यो भएर म ग्लोबल आर्मी ब्याङ्कमा लगाउँदैछु। यसरी ब्याङ्कको एकाउन्ट नम्बर भनेछ मुनि, त्यसमा तपाईँले आफ्नो एकाउन्ट नम्बर लगाउनुहोस्। आफ्नो एकाउन्ट नम्बर लगाउनुहोस् यसरी नै, अनि एकचोटि मजाले हेर्नुहोस्। त्यही अरूको एकाउन्ट मिस्टेक भयो भने कुनै कतै जानु सक्छ, त्यही भएर सेभिङ इन्भेस्टमा जानुहोस्। तपाईँले सेभिङ इन्भेस्टमा जानुहोस्, त्यहाँदेखि अनि मुनि देख्नुहुन्छ सेन्डर गर्नुहुन्छ, फ्रेन्डमै राख्नुहोस्, के फरक पर्दैन। तपाईँ आफ्नै लागि हो, जोसुकैको लागि, अरूलाई भने फ्रेन्डमा राख्दा पनि बहुत, दाइ भाइ सबै यहाँ लेखिएको छ, दाइ मदर फादर, तपाईँले जसमा अङ्कल सबैको नाम लगाउन सक्नुहुन्छ, तपाईँले उसको नाममा बचत गर्नुभएको, र फ्रेन्डमै राख्दा पनि केही फरक पर्दैन। अनि यसमा चाहिँ नेपाल भनेर सर्च गर्नुहोस्, यहाँ नेसनालिटी भनिन्छ, नेसनालिटी भनेछ, त्यसमा चाहिँ तपाईँले गर्नु राख्नुहोस्। र यहाँ ओटिपी कोड आउनेछ, चारवटा ओटिपी कोड, तपाईँको जुन नम्बरबाट बनाउनु भएको थियो एसटिसिपी, त्यही नम्बरमा आउँछ। त्यसको लागि के समय पर्खिनुहोस्, आइसकेको छ, देख्नु जान्छ 8614, यसलाई चाहिँ यहाँ लगाउनुहोस्। अटो कोड भनिन्छ, त्यसमा दिँदा के फरक पर्दैन, आफै आइहाल्छ। र कन्टिन्यू गर्नुहोस्, कन्टिन्यू गर्नुहोस् के समय लाग्छ, र देख्न सक्नुहुन्छ थ्याङ्क यू भनेछ, अनि सेन्ड मनी भनेछ, त्यसमा जानुहोस्। सेन्ड मनी गएपछि अब तपाईँले कति पैसा सेन्ड गर्नुहुने यहाँ तपाईँले राख्नुहोस्। म चाहिँ 2000 सेन्ड गरिरहेको छु, 2000 नेपालको 62,524 भनेछ, त्यति हुनेछ। डिफ्युजन फ्री भनेछ, त्यहाँ खोल्नुभयो भने तपाईँको यहाँ पैसा काट्नेछ, जुन पैसा लगाउनु भएको त्यसैबाट काट्नेछ। म चाहिँ यहाँ आफ्नो एप्सबाट कटाउनु, त्यही भएर खोलिन्छ होइन। नेपालमा गरिसकेपछि आई एग्री गर्नुहोस्, आई एग्री गरिसकेपछि यसरी बिस्तारै लोड हुनुहुन्छ, तपाईँहरूले अतर नगर्नुहोस्। र MTCN भनेको चाहिँ तपाईँको नम्बर, पैसाको नम्बर, यसरी देख्न सक्नुहुन्छ। यसरी अब अर्कोचोटि गर्दाखेरि सिधै जानुहोस् ट्रान्सफरमा, जा मनी ट्रान्सफर मनी भनिन्छ, त्यसमा जानुहोस् र सिधै गर्न सक्नुहुन्छ। र अब म चेक गर्नेछु मेरो IMA ग्लोबल ब्याङ्कमा आयो कि आएन पैसा भनेर। तपाईँले देख्न सक्नुहुन्छ 107 रुपियाँ मात्र छ। अब फेरि म रिफ्रेस गरेर देखाउनेछु, ल हेर्नु सक्नुहुन्छ 62,631 रुपियाँ भएको छ अहिले, अघि 700 मात्रै थियो।
र यदि तपाईलाई के कुरा जान्नु भएको छैन या बुझ्नु भएको छैन भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।